नेपाली कांग्रेसले सरकारको नेतृत्व लिनका लागि राजनीतिक वातावरण बनिन सकेको प्रतिक्रिया दिएको छ। वर्तमान राजनीतिक परिस्थितिमा प्रधानमन्त्रीको पदको लालसा पनि पाल्ने र सरकारको नेतृत्वका लागि अग्रसर पनि नहुने भन्ने आरोप लागिरहेका बेला कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले तत्कालीन अवस्थामा सरकारको नेतृत्व लिन अग्रसर हुने किसिमको राजनीतिक वातावरण मिली नसकेको प्रतिक्रिया दिनुभएको हो। उहाँले सभापति देउवालाई प्रधानमन्त्री पद एकदमै चाहिएको भन्ने कुरामा सत्यता नभएको स्पष्ट पार्नुभयो। यद्यपि परिस्थिति बनेको अवस्थामा प्रधानमन्त्रीको पदीय जिम्मेवारी लिनबाट पनि नभाग्ने मनस्थितिमा सभापति रहेको उहाँले बताउनुभयो। प्रवक्ता शर्माले आफैसँग भएको सांसद संख्या र अन्य दलहरूभित्र भएको अन्तर्कलह र त्यसको परिणामको स्पष्ट तस्विर बाहिर नआइसकेकाले पार्टीले पनि धारणा तय नगरेको स्पष्ट पार्नुभयो। उहाँले सरकार गठनका लागि आवश्यक गणितको विश्लेषणपछि पार्टी निर्णयमा पुग्ने बताउनुभयो। पहिलो कुरा, शेरबहादुर देउवालाई प्रधानमन्त्री पद एकदमै चाहिएको छ, प्रधानमन्त्री पद चाहिरहन्छ भन्ने खालको जुन आक्षेपहरू लागिरहन्थ्यो, उहाँले प्रधानमन्त्री बन्ने कुराको सन्दर्भमा चाहिँ हामीलाई 74 सालको निर्वाचनले नै प्रधानमन्त्री नबन्ने गरी सरकारभन्दा बाहिर बस्ने गरी म्यान्डेट दिएको अवस्था हो। त्यस कारणले त्यो अग्रसरता त्यतिकै लिइहाल्नुहुन्न, प्रधानमन्त्री पदकै लागि लोभ गर्नुहुन्न भनेर उहाँले भनेको। तर सँगैमा के हो भने आइहाल्यो जिम्मेवारी पनि नभाग्ने पनि भन्नुभएकै हो। यद्यपि यो पनि स्पष्ट हामी छौँ, नेपाली काङ्ग्रेस पार्टी स्पष्ट छ कि 74 सालको म्यान्डेट नेपाली काङ्ग्रेस पार्टीलाई प्रमुख प्रतिपक्षी दलको रूपमा हो। सरकारले राम्रो गर्दा सघाउने, नराम्रो गर्दै गर्दा औँला ठडाउने, तर जसलाई सत्ता चलाउने म्यान्डेट, त्यो म्यान्डेट खण्डित भइसकेको अवस्था छ। तर अब गणितीय रूपमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले जबसम्म परिस्थिति सिङ्गो सिङ्गै दलहरू रहेर सुनिश्चित ढङ्गले नेपाली काङ्ग्रेस पार्टीलाई नै प्रस्तावित गरेको अवस्था नबनिकन नेपाली काङ्ग्रेस पार्टीले प्रधानमन्त्री पदका लागि दौरा सुरुवालमा चाहिँ आइरन गरिहाल्ने चाहिँ बेला भएको छ भन्ने हामी मान्दैनौँ। उहाँले वर्तमान राजनैतिक अवस्थाले नेपाली काङ्ग्रेस पार्टीले सरकारको नेतृत्व खोजिरहेको भए पनि राजनीतिक गणित त्यो ढङ्गले विकसित नभएको तर्क गर्नुभयो। राजनीतिक वृत्तमा चर्चा भए जस्तै वास्तवमै प्रतिगमनतिर लैजाने प्रधानमन्त्रीलाई विदाई गर्ने हो भने सबै दलहरू प्रधान एजेन्डाका साथ आउनुपर्ने धारणा उहाँले राख्नुभयो। नेतृत्व लिनेतर्फ चाहिँ अलिकति पनि रुचि नै नराखेको भन्ने, उदासीनतै राखेको भन्ने चाहिँ होइन। तर नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व लिने गरी राजनीतिक परिस्थितिले खोजी गरिरहेको हो। नेपाली काङ्ग्रेस चाहियो, अब नेपाली काङ्ग्रेस नेतृत्व लिनुपर्छ भनिरहेको हो। त भनिरहँदै गर्दाखेरि चाहिँ सायद अब त्यो परिस्थिति केही दिनभित्रैमा उचित रूपमा पुग्ला अपेक्षा हामी राख्छौँ। ढुक्क रूपमा पनि म भन्दिनँ, किनभने नेपाली काङ्ग्रेस पार्टीको गणित संसदको अविश्वासको प्रस्ताव दर्ता गर्न पुग्ने गणित होला। तर अविश्वासको प्रस्ताव पारित गर्न पुग्ने गणितका साथ अरू दलहरू त्यही रूपमा त्यही निर्णयका साथ आइहालेको अवस्था होइन। उहाँहरूले विकल्प खोजौँ भन्ने एउटा कुरो भयो, कमरेड केपी ओलीको विकल्प खोजौँ भनेर भन्नु एउटा विषय भयो, तर त्यो विकल्प खोजौँ भनिरहँदै गर्दाखेरि तेर्स्याइने, अगाडि सारिने एजेन्डाहरू अर्को विषय भयो। त्यस कारण अन्य दलहरूले पनि के प्रष्टता राख्नुपर्ने बेला भएको छ भने हामी साँच्चै प्रतिगमनतर्फ कदम चालेको प्रधानमन्त्रीजी, असंवैधानिक कदम चालेको प्रधानमन्त्रीजी, सत्तामा शासन गर्न नैतिक रूपमै गम्भीर प्रश्न उठिसकेको प्रधानमन्त्रीजीलाई विदाई गर्ने कुरोलाई प्रधान रूपमा राख्छौँ या यस पछाडिका हाम्रा एजेन्डाहरूलाई प्रधान रूपमा राख्छौँ भन्ने कुरामा चाहिँ अरू दलहरू पनि क्लियर भएर आउनुपर्ने अवस्था छ। प्रधानमन्त्री पदले नेपाली काङ्ग्रेसको पार्टीको ढोका ढकढकाएको भए पनि त्यसका लागि आवश्यक पृष्ठभूमि भने तयार भइ नसकेकाले सरकार गठनको सुनिश्चितताका लागि आवश्यक गणितीय कुरा नमिलेसम्म काङ्ग्रेसले अग्रसरता नदेखाउने प्रवक्ता शर्माले जानकारी दिनुभयो।